ठुलो हुँदै गइसकेपछि नीला आँखा भएका एकजना पुरुष व्यक्तिले चाहिँ नि अगेन मायाकै नाम देखाएर चाहिँ फिजिकली नै शोषण गरेको त्यो सबै कुरा बुन्दै गएर चाहिँ लास्टमा गएर म चाहिँ एकदम डराएर लुकेर मलाई रङहरूसँग नै एकदमै डर लाग्न थालेर म चाहिँ घरमा पर्दा पनि लगाएर बस्न थालेँ। म घरको हरिया घाँसहरू पनि मलाई मनपर्न छाड्यो, मलाई रङ भित्ताका रङहरू पनि मनपर्न छाड्यो, म अँध्यारो कोठामा रमाउन थालेँ। तर एक दिन झसङ्ग एक दिन पर्दाबाट घामको किरण छिरेर ऐनामा आफ्नो अनुहार हेर्दा त म त इन्द्रेणी रहेछु। यो सबै रङहरूले म निस्केर म त बलियो भइसकेँ, आइ एम स्ट्रङ। यी रङहरूसँग म भाग्ने होइन, मैले यी रङहरूलाई सामना गर्ने हो। र मैले के बुझ्ने हो भन्दा त्यो बेला मैले प्रतिकार गर्नु पर्थ्यो। म इन्द्रेणी भएर अहिले बलियो भएको छु र म अब प्रतिकार गर्छु एन्ड आई एक्सेप्ट माइसेल्फ। र अब चाहिँ नो मिन्स नो भन्ने चाहिँ मैले बुझिसकेँ।